मन्त्रीमण्डलले आज पूर्णता दिने प्रधानमन्त्री ओलीको तयारी, एमालेले सरकारमा सहभागी हुनेको नाम टुङ्ग्यायो। सत्ता समीकरण मिलाउन 3 मन्त्रालय थप्ने दलहरू बीच सहमति, प्रधानमन्त्री कार्यालय सहित मन्त्रालयको संख्या 21 पुग्ने। उत्तर कोरियाली विदेश मन्त्री आकस्मिक स्वीडेन भ्रमणमा, अमेरिकी राष्ट्रपति ट्रम्प र नेता किम बीचको भेटमा मध्यस्थताका लागि आग्रह गर्ने। र आर्सेनल र एथलेटिको मड्रिड युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा, एथलेटिको बिल्बाओ भने प्री क्वार्टर फाइनलबाटै बाहिरियो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी प्रिन्स र म प्रकाश, समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डललाई आज पूर्णता दिने तयारी गर्नुभएको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 1 महिनापछि उहाँले सहयात्री दलहरू माओवादी केन्द्र र सङ्घीय समाजवादी फोरम नेपाललाई समेत सहभागी गराई मन्त्री परिषदलाई पूर्णता दिन लाग्नु भएको हो। मुख्य सत्तारूढ दुई दलबीच यसअघि भएको भनिएको बाँडफाँडमा केही हेरफेर गर्दै प्रधानमन्त्री ओलीले साँझसम्म मन्त्रीमण्डल विस्तार गर्ने तयारी गर्नुभएको स्रोतले जनाएको छ। फोरम नेपाल पनि सरकारमा सहभागी हुने भएपछि मन्त्रालयको संख्या बढाएर उसलाई सरकारमा सहभागी गराउने ओलीले तयारी गर्नुभएको छ। फोरमले अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमा सरकारमा जाने तयारी समेत गरेको छ। यसैबीच नेकपा एमाले आफ्नो भागमा परेका मन्त्रीहरूको नाम टुङ्गो लगाएको छ। एमाले वरिष्ठ नेता झलनाथ खनालले एमालेबाट प्रदीप घिमाली, गोकर्ण विष्ट, रविन्द्र अधिकारी, रघुवीर महासेठ, पद्मा अर्याल र कल्याणी खड्का मन्त्री बन्ने तय भएको जानकारी दिनुभयो। सहमति अनुसार एमाले प्रधानमन्त्री सहित 11 मन्त्रालय लिनेछ। माओवादी केन्द्र र फोरम नेपाल भने सरकारमा पठाउने मन्त्री चयनको अन्तिम गृह कार्यमा जुटेका छन्। यसैबीच सत्तारूढ दल एमाले र माओवादी केन्द्र बीच मन्त्रालयको संख्या बढाउने सहमति भएको छ। सङ्घीय समाजवादी फोरम पनि सरकारमा सहभागी हुने भएपछि सत्ता समीकरण मिलाउन 3 मन्त्रालय थप्ने सहमति दुई दलबीच भएको हो। एमाले र माओवादी केन्द्रका शीर्ष नेता बीच 3 मन्त्रालय थप्ने सहमति भएको एमाले वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। यो सँगै प्रधानमन्त्री कार्यालय सहित अब मन्त्रालयको संख्या 21 पुग्ने भएको छ। मुलुक सङ्घीय संरचनामा गएकाले केन्द्रमा प्रधानमन्त्री कार्यालय सहित 18 मन्त्रालय रहने मन्त्री परिषदले यस अघि नै निर्णय गरेको थियो। उच्च स्तरीय समितिले भने प्रधानमन्त्री कार्यालय सहित 15 मात्र मन्त्रालय राख्न सुझाव दिएको थियो। केन्द्रमा बढीमा 25 सदस्यीय मन्त्री परिषद रहने व्यवस्था संविधानमै उल्लेख गरिएको छ। संसदमा सभामुख चयनका लागि आज मतदान हुँदैछ। उपसभामुखमा वाम गठबन्धनबाट एमाले नेत्री शिवमाया तुम्बा हाम्फे र कङ्ग्रेसबाट पुष्पा भुषाल प्रतिस्पर्धामा हुनुहुन्छ। सङ्घीय संसद भवन नयाँ भानेश्वरमा दिउँसो 1 बस्ने चुनावी 1 बजेदेखि चुनावी प्रक्रिया सुरु हुने संसद सचिवालयका सहप्रवक्ता केशव अर्यालले जानकारी दिनुभयो। यद्यपि आजै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत संसदमा सम्बोधन गर्ने सम्भावना रहेकोले निर्वाचन केही पछि धकेलिन सक्ने अर्यालले बताउनुभयो। यसअघि सभामुखमा उम्मेदवारी नदिएको कङ्ग्रेसले पनि उपसभामुखमा भने उम्मेदवारी दिएको छ। तर वाम गठबन्धनको प्रष्ट बहुमत भएकाले उपसभामुखमा तुम्बा हाम्फे विजय हुने निश्चित प्राय छ। गत फागुन 26 भएको सभामुखको निर्वाचनमा नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। संविधानको धारा 91 प्रतिनिधि सभाको पहिलो बैठक बसेको मितिले 15 सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। सोही अनुसार निर्धारित समय सीमाभित्र निर्वाचन हुन लागेको हो। सार्क स्तरीय 6 व्यावसायिक नेतृत्व सम्मेलन काठमाडौँमा आज सुरु हुँदैछ। सार्क उद्योग वाणिज्य सङ्घको आयोजनामा हुने सम्मेलन 3 चल्नेछ। सम्मेलनको साँझ प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुहुनेछ। सम्मेलनका विभिन्न सत्रमा सार्कका साझा आर्थिक अवधारणा, राजनैतिक र आर्थिक क्षेत्रको विकास, ऊर्जाका लागि क्षेत्रीय एकता लगायतका विषयमा छलफल हुने आयोजकले जनाएको छ। क्षेत्रीय आर्थिक तथा व्यावसायिक विज्ञ नीति निर्माताहरूलाई एक ठाउँमा ल्याइ छलफल र बहस गर्दै समस्याहरूको समाधान खोज्ने उद्देश्यले सम्मेलन गर्न लागिएको हो। सम्मेलनमा विभिन्न मुलुकका गरी 200 बढीको सहभागिता रहने आयोजकले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले धरहरा पुनर्निर्माणलाई अघि बढाउन सरकारवालासँग छलफल सुरु गरेको छ। 2072 सालको भूकम्पबाट भत्किएको ऐतिहासिक महत्त्वको धरहरा पुनर्निर्माणलाई अघि बढाउने बारे सरकारवाला निकायसँग छलफल गरेको प्राधिकरणले जनाएको छ। यसअघि धरहरा पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएको नेपाल टेलिकमले त्यसबाट हात झिकेपछि प्राधिकरणले आफै पहल सुरु गरेको हो। प्राधिकरणले प्रधानमन्त्री कार्यालय, पर्यटन मन्त्रालय लगायतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइ र पुरातत्व विभागका पदाधिकारी सहित विज्ञ
समूहसँग छलफल गरी परामर्श लिएको जनाएको छ। छलफलमा धरहरा पुनर्निर्माण पूर्वका सबै प्राविधिक तयारी पूरा गरी जतिसक्दो छिटो पुनर्निर्माण गर्नुपर्नेमा जोड दिएको छ। त्यस सम्बन्धी ड्रइङ डिजाइन सहितका प्राविधिक पक्षका विषयमा छलफल चलिरहेको र त्यसको टुङ्गो लागेपछि धरहरा पुनर्निर्माणको प्रक्रिया अघि बढ्ने प्राधिकरणका प्रवक्ता एमलाल भूषालले जानकारी दिनुभयो। रूपन्देही स्थित उच्च अदालतले जिल्ला समन्वय समितिलाई नदीजन्य उत्खनन तथा निकासीका लागि आह्वान गरिएको टेन्डर यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ। जग्गा बाँडफाँडमा विवाद चुलिएपछि स्थानीयको उजुरीका आधारमा अदालतले ठेक्का प्रक्रिया स्थगित गर्न आदेश दिएको थियो। जिल्ला समन्वय समिति रूपन्देहीले गत माघ 21 गते सूचना प्रकाशित गरी तिनाउ नदीसहित विभिन्न 7 स्थानबाट नदीजन्य वस्तु उत्खनन तथा निकासीका लागि टेन्डर आह्वान गरेको थियो। नेपालको संविधान स्थानीय सरकार सञ्चालन ऐन 2074 प्रतिकूल हुने गरी अधिकार क्षेत्र बाहिर गएर जिल्ला समन्वय समितिले टेन्डर आह्वान गरेको भन्दै स्थानीयले सो टेन्डर रोक्न माग सहित उच्च अदालत तुलसीपुर बुटवलमा इजलासमा रिट दर्ता गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। उत्तर कोरियाका विदेश मन्त्री री योङ हो आकस्मिक भ्रमणमा स्विडेन जानुभएको छ। द्विपक्षीय सम्बन्ध सुधार र आपसी हितका विषयमा छलफल गर्नका लागि री स्विडेन जानुभएको प्योङयाङलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र नेता किम जोङ उन बीच भेटवार्ता गर्ने तयारी भइरहँदा भएको यो भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। स्विडेनले वासिङटन र प्योङयाङ बीच सम्बन्ध सुधारका लागि लामो समयदेखि मध्यस्थता गर्दै आएको छ। उत्तर कोरियाली विदेश मन्त्रीको यो भ्रमणलाई समेत त्यसैको तयारीका रूपमा हेरिएको छ। उत्तर कोरियाली नेता किमले दिएको भेटवार्ताको निम्तो अमेरिकी राष्ट्रपति ट्रम्पले स्वीकार गरेपछि दुवै मुलुकले त्यसको तयारी गरिरहेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। वातावरणमा आउने परिवर्तनले मानव जातिको अस्तित्वमा समेत प्रभाव पारेको वैज्ञानिकहरूले दावी गरेका छन्। मानव जातिको सामाजिक व्यवहार र व्यापार सोचिएको भन्दा तीव्र गतिमा परिवर्तन भइरहेको वैज्ञानिकहरूले बताएका छन्। विभिन्न मुलुकका वैज्ञानिकहरूको समूहले गरेको अध्ययनका आधारमा 1,00,000 वर्षको समयावधिमा मानव जातिको सामाजिक व्यवहार र व्यापारमा उल्लेख्य विकास भइसकेको छ। विशेष गरी प्रविधिका क्षेत्रमा ठूलो फड्को मारेको प्रतिवेदनमा उल्लेख छ। अफ्रिकी मुलुक केन्याको पुरातात्विक महत्त्वको क्षेत्र रिफ्ट भ्यालीमा गरिएको अध्ययन अनुसन्धानबाट मानिसको विकासक्रम बारेको नयाँ जानकारी बाहिर आएको हो। सो क्षेत्रले 10,00,000 वर्षसम्मको समयको प्रतिनिधित्व गर्ने अनुसन्धानमा संलग्न वैज्ञानिक रिपोर्ट्सलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। जिम्बाब्वेमा जारी एक दिवसीय विश्वकप क्रिकेट अन्तर्गत 7 स्थानको प्लेअफमा नेपालले भोलि नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने भएको छ। पहिलो प्लेअफमा हिजो पपुवा न्युगिनीलाई हराउँदै नेपालले वान डे अन्तर्राष्ट्रिय मान्यता सुरक्षित गरिसकेको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिपको विजेता भन्दै विश्वकप छनौट क्रिकेटमा प्रवेश गरेको नेदरल्यान्ड्स सोही हैसियतमा यसअघि नै वान डे मान्यता राष्ट्र बनिसकेको छ। दुवै टोली वान डे मान्यता प्राप्त भइसकेकाले भोलिको खेलले विश्वकप छनौट अन्तर्गत टोलीको 7 र 8 स्थान मात्र निर्धारण गर्नेछ। सोही प्रतिस्पर्धा क्वे स्पोर्ट्स क्लबको मैदानमा भोलि दिउँसो 1:15 सुरु हुनेछ। भोलि नै 9 स्थानका लागि हङकङ र पपुआ न्युगिनी बीच पनि प्रतिस्पर्धा हुनेछ। यसैबीच सुपर 6 अन्तर्गतको खेलमा आज आयोजक जिम्बाब्वेले आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। दुई टोली बीचको प्रतिस्पर्धा हरारे स्पोर्ट्स क्लबको मैदानमा दिउँसो 1:15 सुरु हुनेछ। सुपर लिगको अङ्क तालिकामा स्कटल्यान्ड 5 अङ्कका साथ शीर्ष स्थानमा छ। वेस्ट इन्डिज 4 अङ्कका साथ दोस्रो र जिम्बाब्वे 3 अङ्कका साथ तेस्रो स्थानमा छ। आयरल्यान्ड र अफगानिस्तान समान 2 अङ्कका साथ तालिकाको क्रमशः 4 र 5 स्थानमा छन्। युएई भने बिना अङ्क तालिकाको पुछारमा रहेको छ। शीर्ष स्थानमा रहने दुई टोली आगामी वर्ष इङ्ल्यान्ड र वेल्समा हुने एक दिवसीय विश्वकप क्रिकेटका लागि छनौट हुनेछन्। आर्सेनल र एथलेटिको मड्रिड युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। प्री क्वार्टर फाइनलको दोस्रो लेगमा गैराती एसी मिलानलाई 3-1 गोल अन्तरले हराउँदै आर्सेनल समग्रमा 5-1 नतिजासहित अन्तिमार्थमा प्रवेश गरेको हो। पहिलो हाफ 1-1 बराबरीमा सकिएको खेलको दोस्रो हाफमा आर्सेनलले 2 गोल थप्दै सहज जित हात पारेको हो। एथलेटिको मड्रिडले लोकोमोटिभ मस्कोलाई 5-1 फराकिलो अन्तरले हराउँदै समग्रमा 8-1 नतिजा हात पार्यो। पहिलो हाफमा 1-1 बराबरी भए पनि
उत्कृष्ट प्रदर्शन गर्दै दोस्रो हाफमा चार गोल गर्दै एथलेटिको मड्रिडले फराकिलो जितसँगै क्वार्टर फाइनलमा स्थान बनाएको हो। एथलेटिको बिल्बाओ भने मार्सेल्लीसँग समग्रमा 5-2 गोल अन्तरले पराजित हुँदै प्रिक्वार्टर फाइनलबाटै घर फर्किएको छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसङ्ग फेरि एकपटक। मन्त्रीमण्डललाई आज पूर्णता दिने प्रधानमन्त्री ओलीको तयारी, एमाले सरकारमा सहभागी हुनेको नाम टुङ्ग्यायो। सत्ता समीकरण मिलाउन 3 मन्त्रालय थप्ने दलहरूबीच सहमति, प्रधानमन्त्री कार्यालयसहित मन्त्रालयको सङ्ख्या 21 रहने। उत्तर कोरियाली विदेश मन्त्री आकस्मिक स्वीडन भ्रमणमा, अमेरिकी राष्ट्रपति ट्रम्प र नेता किम बीचको भेटमा मध्यस्थताका लागि आग्रह गर्ने। र आर्सेनल एथलेटिको मड्रिड युरोपा लिग फुटबलको क्वार्टर फाइनलमा एथलेटिको बिल्बाओ भने प्रिक्वार्टर फाइनलबाटै बाहिरियो। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई सहकर्मी प्रिन्स र म प्रकाश आज्ञा माग्छौँ। नमस्कार।